कि त हुन्छ वार पार कि त हुन्छ चिरफार. ओके ओके. मेरो भूमि मेरो पहिचान हाम्रो किरात लिम्बुवान लिम्बुवान किरात हाम्रो तामाङ सालिङ हाम्रो मगरात हाम्रो देश फेरि एकपल्ट जाग्दै गएको देखेको छु. सलाम छ मित्रहरू. तपाईँको यो साहसमा यो देशको अब भविष्य टिकेको छ मित्रहरू. मित्रहरू म सबैभन्दा पहिले अहिले हाम्रो प्रदेश नम्बर एक पुनः नामाङ्कन संयुक्त सङ्घर्ष समिति भनेर गठन भएको छ. त्यसमा आबद्ध हामी सबै सङ्गठनहरूको तर्फबाट सर्वप्रथम किराँत या थुम्चुम्लुङ जो हामी सबैले श्रद्धा गरेको एउटा सङ्गठन हो, यसरी नै किराँत राई आयोखा हामी सबैले श्रद्धा गरेको सङ्गठन हो, यसरी नै किराँत धर्म साहित्य उत्थान सङ्घ, शेर्पा सङ्घ, जनजाति महासङ्घ, राष्ट्रिय जनमुक्ति पार्टी, जनता समाजवादी पार्टी, संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, संघीय लिम्बुवान प्रान्तीय मञ्च, नेकपा माओवादी भित्रका पहिचान पक्षधर जनताहरू र एमाले काङ्ग्रेस भित्रका पनि पहिचान पक्षधर जनताहरू, राप्रपा भित्रको पनि पहिचान पक्षधर जनताहरू, मगर संघ भित्र मगर संघका मित्रहरू उहाँहरू त आन्दोलनमै हुनुहुन्छ, तामाङ गेदुङका मित्रहरू, भुजेली समाजका मित्रहरू, मैले नाम छुट्याए भने सबै जनजाति महासङ्घ अन्तर्गत सिङ्गो जनजाति महासङ्घ, यो सबै एउटा आन्दोलन र संस्थाहरूको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यो ऐतिहासिक गणतन्त्र चोक फेरि नगरीको यो आज जसै रात पर्न आँटेको छ तर फेरि एउटा देशलाई नै जगाउने राजनीतिक चेतना सहित तपाईँहरू उभिनु भएको छ. सेवारो नमस्ते. यहाँलाई अभिवादन गरे मित्रहरू. सबैभन्दा पहिले म थोरै एक दुईवटा नारा सहित अनि हाम्रो कुरा अगाडि बढाउन चाहन्छु. ठिकै छ, हामी नारा धेरै लगायौँ, स्वर अलिकति उभएछ. अहिले भर्खरै हामी भर्खरै मात्रै हामी एकदम गल्यौँ. किन भन्दा आज पारिपछि उता यो छातीढुङ्गा क्षेत्रमा दिनभरि नै आज नारा जुलुस भयो. दिनभरि नै आज कम्तीमा त्यहाँ 8-9 घन्टा भन्दा बढी हाम्रो चाहिँ नारा जुलुस भयो र हामीले त्यहाँ हाम्रो नारा जुलुसको विरुद्धमा पनि नारा जुलुस भयो. तर हामीले त्यो अत्यन्त संयमका साथ भन्यौँ, साथी हो हिजोको जस्तो अवस्था छैन है. प्रदेश नम्बर एक हो, धरती चट्टान रुख सबै आन्दोलित भइसकेको छ. हामीलाई जिस्काएर तिम्रो काम निम्त्याउने चेष्टा नगर भनेर हामी ओलीसँग आएका मान्छेलाई हामीले भन्यौँ. हामी त्यहाँ जे जति आन्दोलनकारी साथीहरू तेर्थुङको हुनुहुन्थ्यो उहाँहरू एक इन्च पनि नगटिकन आज 8 घन्टासम्म उहाँहरूले चाहिँ छेउमा केपी ओलीको कार्यक्रम थियो र छेउमा उहाँहरूले 8 घन्टाभन्दा बढी तेर्थुमका पहिचानवादीहरूले जुलुस लगाउनु भयो. म छक्कै परे उहाँहरूको साहस देखेर र हामी सबैले ती तेर्थुमका साहसी पहिचानवादीहरूको नाममा एकचोटि जोरदार ताली बजाउँ मित्रहरू. र हिजो यस्तै भयो इलाममा हिजो हामीलाई तल झापा र इलामको सिमानादेखि डबल बाइकमा एकजना पनि आउन दिइएन, गाडीहरू चेक भयो र पनि त्यहाँका जनताले स्टेप बाई स्टेप गरेर धेरैपल्ट चेमल के अरे पहिचानको नाराहरू हाम्रा खड्ग प्रसाद ओलीजीको उहाँको कुकृत्यको विरुद्धमा हामीले जुलुस लगायौँ मित्रहरू. म फेरि पनि यहाँलाई भन्न चाहन्छु मित्रहरू, यहाँ धेरै नेकपा एमालेको साथीहरू पक्कै हुनुहुन्छ, तपाईँहरू सुन्नुहोस्, हामी नेकपा एमाले विरुद्धमा होइन, हाम्रो लडाईँ नेकपा एमाले विरुद्धमा होइन. कङ्ग्रेसको साथीहरू हुनुहुन्छ, हाम्रो लडाईँ कङ्ग्रेसको विरुद्धमा होइन. माओवादीको साथीहरू हुनुहुन्छ, हाम्रो लडाईँ नेकपा माओवादीको विरुद्धमा होइन. कुनै जात जातिको विरुद्धमा त कल्पना पनि होइन यो लडाईँ. हाम्रो लडाईँ हो, हाम्रो लडाईँ हो पहिचानको लागि, हाम्रो लडाईँ हो किराँत लिम्बुवान लिम्बुवान किराँतको लागि हाम्रो लडाईँ हो मित्रहरू. योभन्दा अरू केही पनि होइन. यो लडाईँमा म नेकपा एमालेलाई आउनुहोस्, तपाईँको नेताले जेसुकै भन्नुहोस् तर पान्थरको चाहिँ तपाईँ सबै नेकपाहरू आउनुहोस् यो लडाईँमा, तपाईँले जित्नुहुन्छ मित्रहरू. काङ्ग्रेसको साथीहरूलाई म भन्न चाहन्छु, तपाईँको नेता सेताले त्यो केही गर्दैन, पढ्दा केही गर्दैन. हिजो जनयुद्ध हुँदा काङ्ग्रेस र माओवादीका नेताहरू साथीहरू यहाँ मरिरहन्थे,
हामीलाई बहुत दुख लागेको छ भनेर प्रेस विज्ञप्ति दिदै बसिरहन्थे। म कांग्रेसका साथीहरूलाई एमालेको साथीहरूलाई भन्न चाहन्छु, तपाईँलाई पर्दा मर्दा यहाँ जति पनि एमालेका ठुल्ठुला नेताहरू 10 करोड 15 करोड 20 करोड 1 अरबसम्म पैसा खेलाउनेहरू छन् अरे नि त यहाँ एमालेका साथीहरू, तपाईँलाई म चिन्दिनँ होला, एमालेका साथीहरू मलाई चिन्नुहुन्न होला, तर तपाईँको एक एक रिपोर्ट हामीले आउँछ। तर तपाईँलाई त्यो गाईको मान्छेले दिएर तपाईँले 10 करोड कमाएको होइन, यो कुरा तपाईँ एमालेको साथीले बुझ्नुपर्छ। यही फिदिन वरिपरिका गरिब दुखीहरूले सुँगुर बेचेको कुखुरा बेचेको पैसाले एक एक रुपियाँ गर्दा गर्दा कमाएर त्यो 10 करोड भएको, यो कुरा नबिर्सिनुहोस् मित्र तपाईँहरूले। त्यसैले गर्दा तपाईँलाई भोलि पर्दा मर्दा एमालेको साथीहरू कङ्ग्रेसको साथीहरूलाई कहीँबाट कोही आउने होइन, तपाईँलाई अन्तिममा चाहिने यहीँका पहिचानवादी साथीहरू चाहिने हो। त्यसैले गर्दा म फेरि भन्न चाहन्छु, एमालेका साथीहरू आउनुहोस् यो आन्दोलनमा, कङ्ग्रेसको साथीहरू माओवादीको साथीहरू आउनुहोस् यो आन्दोलनमा, लिम्बुवाद किराँत लेखाउनुहोस् र 100 वर्ष यो तपाईँको पार्टीले चुनाव जित्नुहोस्, होइन त हामीले त शुभकामना छ नि। म फेरि एमाले कङ्ग्रेस र माओवादीको साथीलाई आग्रह गर्न चाहन्छु, यो आन्दोलनको नेतृत्व गर्नुहोस्, लिम्बुवान किराँत ल्याउने यसको नेतृत्व गर्नुहोस् र यो देश यो लिम्बुवान किराँत यो प्रदेश नम्बर 1 100 वर्षसम्म आँक्ने तपाईँले एउटा कोसिस गर्नुहोस्। तर तपाईँको हिजोकै सामन्तवादी विचारमा अब पनि लिम्बुवान किराँतलाई पाखा लगाउन सकिन्छ भनेर सोच्नुभयो भने तपाईँलाई अन्डा निचोरे जस्तै अब आन्दोलनकारीले निचोर्न सक्ने त। अब कावेलीमा धेरै पानी बगिसकेको छ, अब तमोरमा धेरै पानी बगिसकेको छ, हिजोको चेतना छैन मित्रहरू। अब हामीले थाहा पायौँ पार्टी भन्ने केही कुरा होइन रहेछ, जनताले पार्टी त के हुँदैछ देशमा, आफूलाई दारासिंह भन्ने, यो देशका 70 वर्षको गफ फाक्ने, अनि हिजो अस्तिबाट उपचुनावमा पनि के पो हुँदैछ देख्नुभयो नि। तपाईँ यो जति लिम्बुवान किराँतबाट तपाईँ भाग्दै हुनुहुन्छ, अब यो देशमा कि त एउटा अलिक उल्पटन खालको विचारले जित्छ कि त अबको चुनाव र अबको आन्दोलन पहिचानले मात्रै जित्छ भन्ने कुरा 3 चुनावले देखिसक्यो मित्रहरू। र म उहाँलाई फेरि पनि आग्रह गर्न चाहन्छु, तपाईँ नयाँ विचारसहित आउनुहोस्, होइन भने अब जनता अगाडि बढिसक्यो, यो यङ जेनेरेसन यो युवा पुस्ता अब अगाडि बढिसक्यो। म सबै यो फेरेङको चोकमा उभिएका सबै युवा पुस्तालाई अघि मैले भने म आफै एउटा यो संयुक्त सङ्घर्ष समितिको एउटा जिम्मेवार घटकको जिम्मेवार सदस्य भएकोले हामी सबै आन्दोलनकारीको तर्फबाट कसैलाई शङ्का नगर्नुहोस्। आज यो आन्दोलनमा राई आयोखा सबैभन्दा बढी लागेको छ, चुकिरा त्या छुमचुमलोङ झन बेसी लागेको छ, आदिवासी जनजाति महासङ्घ बिचरा झन बढी लागेको छ, शेर्पा सङ्घ झन बढी लागेको छ, जनमुक्ति पार्टी झन बढी लागेको छ, जनता समाजवादी पार्टी झन बढी लागेको छ, बुझ्नु भएन। अनि यसरी नै सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान प्रान्तीय मञ्च, हामी लागि नै रहेका शक्ति हौ, हामी त झन् लागि नै रहेका छौँ। म सबैको तर्फबाट तपाईँलाई यो आज फेरेनको यो चोकमा उभिएर यहाँ के भन्न चाहन्छु भने यो आन्दोलन सधैँ जस्तो झुल्के काम जस्तो हुँदैन है। मेरो सबै यो बोलेको मैले सिङ्गल बोलेको होइन, हाम्रा सबै मैले बोल्नुभन्दा अगाडि मैले हाम्रा सबै अध्यक्षलाई सोधेर आएको थिएँ, अध्यक्षजीहरू हामीले के बोल्ने त्यहाँ, म त्यहाँ उपस्थिति छु। अब अर्को आन्दोलनमा यहाँ चुम्लुङको केन्द्रीय अध्यक्ष हुनुहुन्छ, यद्यपि महासचिव निरन्तर तुम्बा पनि यहाँ हुनुहुन्छ, तपाईँहरूले एउटा चेली जन्माउनु भएछ फिदिमले, यति लागिरहनु भएको छ, यति लाग्छ निरन्तरजीको नाममा ताली बजाउनु एकपल्ट। र हाम्रो यस्तो एउटा गोविन्द छङ्काल युवा हुन्, मभन्दा भाइ हुन् धेरै, तर एकदम धेरै यो देशका पहिचानवादीहरूको करुवा हुनु, हुने जोड्ने सक्ने बहुत क्षमता छ यी भाइमा। यी भाइमा सबै आन्दोलनकारीलाई तानेर घिसारेर एक ठाउँमा ल्याउने बडा उसको उनको चाहिँ एउटा खुबी छ। र गोविन्द छन्त्याल हाम्रो पाहुना हुन्, तर पहिचानको लागि बिर्सनु नसक्ने युवा एउटा साथी हुन्, उनलाई पनि एउटा ताली बजेर हामी धन्यवाद दिने त। र मैले यहाँलाई भन्न खोजेको, मैले के बोलाउँ त नेताजीहरू अध्यक्षजीहरू भनेर उहाँलाई सोद्धाखेरि उहाँलाई भन्नुभयो कम्तीमा
यो भनेको चुनाव आउने बित्तिकै लरल लरल खुट्टा भङ बिगार्ने यता मल्खु उता ढल्कु त्यो आन्दोलन होइन अध्यक्षजी। त्यो भन्नुहोस् फेरि दिनको जनतालाई हामी कि वार हुन्छ कि पार हुन्छ भनेर चाहिँ भनिदिनुहोस् भनेर उहाँले भन्नुभएको छ। त्यसकारणले गर्दा दाजुभाइ दिदीबहिनीहरू यो सधैँको जस्तो आन्दोलन होइन। यसमा हाम्रा सामाजिक संस्थाहरू हाम्रा पहिचानवादी पार्टीहरू हामी संयुक्त रूपमा अगाडि बढेका छौँ। यो कि वार हुन्छ कि पार हुन्छ कि त चिर फार हुन्छ मित्रहरू एक न एक भएर अगाडि जान्छ। त्यसले गर्दा मित्रहरू हामीले फेरि भन्यौँ हामीले एकदम सहज नाम राखे दिएका छौँ। अहिले तत्काललाई कोशी नाम खारेज गर। अहिले कोशी नाम खारेज गर ल लिम्बुवान किराँत राख्न सक्दैनौ भने पनि कम्तीमा कोशी नाम खारेज गर प्रदेश नम्बर एक बनाऊ अनि तुरन्त आन्दोलनकारी शक्ति र सरकार बिचमा बसेर छलफल गरौँ भने हामीले बाटो पनि सहज गरिदिएका छौँ। तर हाम्रो पहिलो शर्त एक दुई तिन कोशी चाहिँ खारेज हुनै पर्छ हुनै पर्छ हुनै पर्छ मित्रहरू। कहाँदेखि तलोलाई कोशी भनिन्छ तपाईँलाई थाहा छ? त्यो जुन चलि एउटा सप्तकोशी कोशीमा जुन पुल लागेको छ नि गाडी कुद्ने हो त्यहाँदेखि तल इन्डियातिरलाई कोशी भन्छ। त्यहाँदेखि माथि बाह्र क्षेत्रसम्मलाई सप्तकोशी भन्छ। त्यहाँदेखि यता आउनेलाई तमोर भन्छ उता जानेलाई अरुण भन्छ। यस्तरी होइन र कोशी भन्ने त यहाँ पर्दै पर्दैन नेपालमा। सप्तकोशी भनेको त्यही छ सात किलोमिटर पर्छ। त्यहाँदेखि त कि त अरुण आउँछ कि सप्तकोशी यसरी आउँछ मित्रहरू। त्यस कारणले यो कोशी नाम तपाईँ हामीलाई एक दुई तिन हामीलाई स्वीकार्य छैन छैन र छैन भन्न चाहन्छौँ मित्रहरू। हामी शान्ति चाहन्छौँ। हामी हाम्रा नेकपा एमालेका हाम्रा नेता अध्यक्ष केपी ओलीज्यूलाई हामीले सम्मान गरेका छौँ उहाँलाई। किनभने यदि हामीले विध्वंस नै सोच्ने हो भने विध्वंस नै सोच्ने हो भने हामीले चाहिँ दमकदेखि उहाँका पुर्ख्यौली ठाउँसम्म को यात्राहरू सहज हुन दिने थिएनौँ। एउटै पार्टीले गर्दा के हुन्छ यत्रो सबै पहिचानवादी भएर सोच्दाखेरि बिथोल्नु नै खोज्दाखेरि त्यति सजिलै उहाँ त्यहाँ पुगेर आउनुहुन्छ। तर हाम्रो त्यो इन्टेन्सन छैन। म नेकपा एमालेको साथीहरूलाई पनि भन्न चाहन्छु तपाईँहरूको अध्यक्ष केपी ओलीलाई क्षति पुर्याउने हाम्रो त्यो कुनै इन्टेन्सन होइन। एमाले फलोस् एमाले फुलोस् तर एमाले पनि लिम्बुवान किराँतको कुरा गरोस् यति मात्रै हो हाम्रो चाहना। काङ्ग्रेस फलोस् फुलोस् नेकपा माओवादी फलोस् फुलोस् ल हजुरहरू नै घिच्नुहोस् के घिच्नु मनपर्छ जम्मै घिच्नुहोस्। देश त घिचि नै सक्नुभयो होइन? देशलाई ऋणमा चुर्लुम्बै त यहाँहरूले दुबई नै सक्नु पर्छ। के डुबाउनु मनपर्छ एमाले नै दुबई बक्सियोस् काङ्ग्रेसले दुबई बक्सियोस् माओवादीकै नेता साथीले दुबई बक्सियोस् डुबाउने रहर छ यहाँहरूलाई। देश के भइसक्यो त्यसमा चिन्ता छैन। देशको विदेशी ऋण पुगेर कहाँ पुगिसक्यो युवा पुस्ता कति पलायन भइसक्यो यो केही छैन। तपाईँलाई टेन्सन होइन तपाईँलाई लुट्नु नै मजा छ लुटिरहनुहोस्। तर तपाईँ लुट्नेहरूलाई चुनाव हेर्दै हुनुहुन्छ तपाईँ सधैँ माइकलाल होइन। तपाईँले जो जसलाई फुटाएर राज गर्नु पनि हेर्नुहोस् न आन्दोलनकारीहरू किन उहाँहरू घरै जानु मानिरहनु भएको छैन। केही निर्णय सुन्न चाहनुहुन्छ क्या उहाँहरू मलाई खुन उम्लेको छ। म एमाले कङ्ग्रेसका ठुल्ठुला पार्टी कति पार्टीका नेतालाई तपाईँ के ठुलो अब एउटाले 50,000 भोट ल्याउँदा 7,000 ठिक ल्याउने अब ठुलो त्यही भयो त सुन्दा चेतनमा अब तपाईँ के ठुलो त्यो पनि झुक्किएर ल्याएको होइन। अस्ति चुनावमा पनि त्यस्तै तपाईँको मत आयो अहिले 6 महिना पछाडि चुनाव गर्दा पनि जम्मै तपाईँहरू मिल्दा पनि 6-7 तपाईँहरूको काट्दै काट्दैन अब के गर्नु त टाउको ठोक्नुहुन्छ कि। तर जे होस् यहाँलाई सम्मान गरेको यहाँहरू ठुलो हुनुहुन्छ। म यहाँलाई के हुनुहुन्छ भने तपाईँहरू जिम्मेवार बन्नुहोस्। तपाईँहरू ठुलो पार्टीलाई सिद्ध्याउने हाम्रो कुनै चाहना होइन तर तपाईँहरू ठुला भनिएका पार्टीहरू लाइनमा आउनु पर्यो। लाइनमा आउनु भएन भने जागे अब जागे पहिचानवादीहरू बुझ्नु भएन जागे। तपाईँले न्यु खोजिरहनु भयो भने अर्को चुनावसम्म हामी सबै एउटै चुनाव चिन्ह लिएर उठ्ने अर्को निर्णय हुन सक्दैन म भन्न सक्दिनँ मित्रहरू। अब हामी पनि विकल्प दिन तयार भइसकेका छौँ। त्यस कारणले गर्दा तर भरसक तपाईँहरू नै खानुहोस् किनभने तपाईँहरू खानु पल्किनु भएको
तपाईहरुले नै घिस्नुहोस् किनभने तपाईहरु घिस्नु पल्किनु भएको त्यो बुर्जुआ भन्ने शब्द छ नि कार्ल मार्क्स लिएको त्यो भनेको जर्मन भाषाको शब्द हो बुर्जुआ भनेको लामो जुका के हजुरहरु नै हो बुर्जुआ खाने पानीको बुर्जुआ खाने पानी चुस्ने सडक चुस्ने बैंक चुस्ने हैन शिक्षा क्षेत्र चुस्ने राजनीति चुस्ने ध्वस्त बनाउने लामो जुकाहरु त हजुरहरु नै हो चुस्नुहोस् सधैं तपाईहरु नै चुस्नु शुभकामना छ तर यति हो हाम्रो भनाई ए कम्तीमा पनि यो उछिरहेको किरात लिम्बुवान लिम्बुवान किरातको यो मागलाई अब तपाईँ घरभित्र बसेर वास्ता छैन भन्न सक्नुहुन्न तपाईँ बाहिर आएर तपाईँले कि यस कि न भुल्नै पर्छ तपाईँ सबै हुन सक्नुहुन्छ हेर्नुहोस् यु क्यान बी अ कङ्ग्रेस यु क्यान बी अ युएमएल एमाले भन्न सक्नुहुन्छ यु क्यान बी अ माओइस्ट All you can be, तब सभी उन्हें सकने से, but one thing you cannot be, ये उतार चीज़ तब उन्हें सकने ना, you cannot be a neutral, तब neutral जस्तो, ऐ मलाई तो वास्ता सही ना मालूम, तब ही बच्चों सकने ना अब, किन्हें मालूम कितना तब ही ले, लिम्बान किन्हें को पक्ष में तब ही आउनु पर्चा, कितना विपक्ष में उपियेरा, तब उपिने हिम्मत करनु पर्चा, मतलब इसी तर अब तपाईँ न्युट्रल बस्न सक्नुहुन्न राजनीतिक दललाई भन्दैछु म फेरि यहाँका जनताहरूसँग मैले केही भन्न खोजेको होइन घटनाक्रम त्यहाँसम्म पुगिसक्यो युवाहरू त्यहाँसम्म पुगिसके हाम्रो संयुक्त लाजिराङ लिम्बुको मृत्यु भइसक्यो अस्ति पाँचको आन्दोलनमा संयुक्त आन्दोलनमा हाम्रो सारा यायोखाले चुमलुङले जसपाले जनमुक्तिले हाम्रो मञ्चले महासङ्घले शेर्पा सङ्घले मगर सङ्घले लाजेहाङ सबै पहिचानवादीहरूको साझा शहीद हो नेपालीहरूको साझा शहीद हो र लाजेहाङको सपना पुरै गर्छ गरेर छोड्छु भनेर सबै सङ्गठनहरूले कसम खाइसकेको अवस्था छ मित्रहरू घटनाक्रम अगाडि बढिसक्यो त्यस कारणले केही भएको छैन भनेर तपाईँ नसोच्नुहोस् किनभने हामीले अब हामी अगाडि बढ्दैछौँ अब दुई चार दिन पछाडि यहाँ के भयो भने अब काम बिगारे तिनवटा पार्टी मिल मिलेर अब यहाँ अलिकति हामीलाई आन्दोलन गर्नु अप्ठ्यारो भएर मात्रै हो अब काम बिगारेका छन् तिनवटा पार्टीले एमाले काङ्ग्रेस र माओवादी तिनवटा पार्टी मिलेर काम बिगारेका छन् अब केन्द्रमा सरकार छ माओ र काङको अब त्यहाँ फेरि एमाले छैन केन्द्रमा अब प्रदेशमा फेरि एमालेको सरकार छ माओ काम छैनन् त्यहाँ अनि यहाँ एकदम हातमा ढुङ्गा एकदम रेडी छ कसलाई कसरी हानेर चाहिँ मतलब तह लाउने भन्दा एकदमै अलिकति यहाँ ब्यालेन्स मिलिरहेको छैन किनभने तिनजनालाई नै झ्याप्पै भेट्नु पाए अनि खुब मजा आउँथ्यो त्यो खोजिरहेका छौँ हामीले मित्रहरू त्यस कारणले गर्दा अहिलेको आन्दोलनकारी शक्तिहरू बेच एकदमै सूचना बेगर छन् यो नसोच्नुहोस् हामीले एनालाइसिस गरिरहेछौँ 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 घटनाक्रमलाई घुमाइरहेछौँ घुमाइरहेछौँ तर प्रदेशको यो बर्थे अधिवेशन चाहिँ अब यो वैशाख जेठको एक दुई गतेदेखि हुने भएकोले अहिले यो आन्दोलन निल्छलो हो अब जब 82 जना 83 जना सांसदलाई हामी विराटनगरमा जब अधिवेशनबाट त भाग्नु सक्दैनन् नि त्यो संसदभित्र नि थुनेर बुझ्नु भएन त्यो चाहिँ कागती निचोरे जस्तै निचोरिएन भने त ल एक दुई तिन हामी यो देशको भूमिपुत्र होइन म यो घोषणा गर्न चाहन्छु मित्रहरू त्यो दिन आउँदैछ त्यो दिन आउँदैछ जस्ट वेट आन्दोलनकारी गल्छ हिजो लिम्बुवान एक्लै हुँदा के हुन्थ्यो अब यत्रो 30-35 वटा सङ्गठन ज्यान छोडेर लागेको अब थाम्छ सङ्गठन त सानो कुरा यहाँ जनता उठेर आइसक्यो आज जति पनि आन्दोलनमा घाइते हुँदैछ एमालेबाट हिजो एमालेलाई भोट दिने मान्छेहरू अहिलेको आन्दोलनमा बढी घाइते भइरहेको छ हिजो काङ्ग्रेसलाई भोट दिने मान्छेहरू अहिले आन्दोलनमा बढी घाइते भइरहेछ जसङ्ग भयो अरे क्या किनभने एमाले कङ्ग्रेसका साथीहरूले यसरी धोका दिन्छन् भने त थाहै थिएन अरे बल्ल थाहा भयो अरे जसङ्ग भयौँ नि हौ हामी त भनेर उहाँहरू भन्दै हुनुहुन्छ त्यस कारणले गर्दा दाजुभाइ दिदीबहिनीहरू म अन्तमा अब लामो बोल्दिनँ यो कोर सभा हो हाम्रो आन्दोलन अगाडि बढिरहेको छ म श्रद्धेयमै म आदर गर्छु किनभने मैले अरूले जस्तै म आफै पनि एउटा पार्टीको अध्यक्ष हो यहाँलाई थाहा छ होइन
अनि कुमार लिन्देन आफै पनि चोचो मोचो बोल्दैन भन्ने कुरा यहाँलाई थाहा छ। म सबैलाई सधैँ रेस्पेक्ट गरेर बोल्ने मान्छे। त्यसमा पनि आज म सम्पूर्ण 20-25 वटा घटकको एउटा यहाँ नेतृत्व गरेर उभिरहेको हुनाले म आदरणीय नेकपा एमालेका अध्यक्ष केपी ओलीलाई आग्रह गर्न चाहन्छु। आज उहाँ आफ्नो जन्मठाउँमा पुग्नुभयो, म केपी ओलीज्यूलाई भन्न चाहन्छु त्यो तपाईँलाई लुम्बिनीमा उचाल्छन् होला शङ्कर पोखरेलहरूले, एकछिन काठमाडौँमा ईश्वर पोखरेलले उचाल्छन् होला, तपाईँ त्यसमा भर नपर्नुहोस्। तपाईँ केपी ओलीलाई पछि पछिसम्म सम्झिरहने चाहिँ हामी यो तेर्थुम पाँच थर यो हामी यही भेको जनताहरू नै हो है। तपाईँको स्थायी तपाईँलाई सम्झिने चाहिँ यहीको जनताहरू हो, यही लिम्बुवान किराँतको जनता हो, किनभने तपाईँको पुर्ख्यौली कहाँ हो भन्दा त्यहीँ आउँछ नि त। त्यस कारणले म केपी ओलीजीलाई भन्न चाहन्छु तपाईँ अरूको कुरामा नभकिनुहोस्, तपाईँले यहाँका जनतालाई हेर्नुहोस् र भोलि नै म कुनै मैले दबाब दिन खोजेको होइन, केपी ओली जतिको एउटा श्रद्धेय नेतालाई मैले दबाब दिन खोजेको होइन, तर मान्छे सबैभन्दा ठुलो आफूभित्रको परिवर्तन भयो भने, हिजो जिसस क्राइस्ट पनि त आफैभित्र परिवर्तन भएर महान हुनुभयो, गौतम बुद्ध पनि आफैभित्र परिवर्तन भएर महान हुनुभयो, संसारका सबै मान्छेहरू आफैभित्र परिवर्तन भएर महान हुनुभयो। र म श्रद्धेय केपी ओलीजीलाई नेकपाका साथीहरू एमालेको साथीहरू हुनुहुन्छ कि लिम्बुवानका नेताहरूले किराँतका नेताहरूले सुनाइदिनुहोस् यति धेरै तपाईँलाई आदर गर्छन्, त्यस कारणले तपाईँले यो ऐतिहासिक फेदेन नगरीबाटै एउटा निर्णय गरेर जानुहोस् के प्रदेश नम्बर एकको नाम लिम्बुवान किराँत या किराँत लिम्बुवान हुन्छ भनेर तपाईँ ओली यहाँबाट निस्किनुभयो भने यहाँदेखि दमकसम्मको चाहिँ मतलब के अरे तपाईँको चाहिँ खुसियाली र तपाईँको विजय जात्रा ल हामी मनाउने परौँ ल हामी यो गर्छ मित्रहरू। तर फेरि त्यही पहिले जस्तो च्याउ टाइपको गयो भने अहिले तपाईँ उम्किनु भए पनि, किनभने तपाईँ त उम्किनै सक्नुहुन्न, तपाईँको त पार्टी छ यहाँ, कसलाई कसरी समाउनु पर्छ त हामीले बुझेका छौँ नि, किन हामीले जनयुद्ध देख्यौँ, हामीले हरेक आन्दोलन देखेर आएका छौँ, लिम्बुवान आन्दोलन आफै नेतृत्व गरेर आएका छौँ। म योभन्दा बढी भन्न चाहन्दिनँ, कसलाई कहाँ कसरी ठिकमा ल्याउनु पर्छ त्यो हामीलाई थाहा छ, तर यदि उहाँ एउटा शीर्ष देश अन्तर्राष्ट्रिय चिनेको केपी ओली केपी बा भन्नुहुन्छ उहाँलाई, तर पनि म चाहिँ श्रद्धेय अध्यक्ष एमालेको केपी ओलीज्यूलाई यो फेदेनबाटै उहाँले ल ठिकै छ अब, किनभने मधेसको कुरा आयो नि त, मधेस त पैसाको आधारमा भयो त, किनभने यहाँ सरहरू हुनुहुन्छ सरलाई थाहा छ नि त, आदिवासी कोटा हुन्छ, दलित कोटा हुन्छ, थारू कोटा हुन्छ, खसारे कोटा हुन्छ र मधेसी कोटा भनेर लोकसेवा आयोगले छुटिन्छ। एकातिर मधेसी कोटा पनि छुटिनु र मधेस प्रान्त पनि हुनुभएपछि त त्यो त मधेस त पहिचानको आधारमा भयो त, जब मधेसमा सङ्ख्या पुगेन तब एमाले काङ्ग्रेसका र माओवादीका सांसदहरूले 17 जना सांसदहरूले भोट हालेर मधेस आयो। खै उहाँलाई हाम्रा महान केपीवाले हाम्रा अर्का सुभाष नेम्बाङ है के पो नारा थियो उता सुभाष ओली जिन्दाबाद भन्ने नारा थियो क्या, हाम्रो चाहिँ सुभाष ओलीजीले होइन अघि त्यहाँ पारि यो उता लागेको नारा चाहिँ यो थियो क्या, अनि के भन्छन् साथीहरू भन्छ सुभाष ओली भनेर उहाँको गुणगान भइरहेको थियो। सुभाष ओलीजीलाई म के भन्न चाहन्छु भने तपाईँहरूले मधेसमा 17 भोट काङ्ग्रेस एमालेको भोट जब मधेस प्रान्तमा खस्यो अनि मात्रै मधेस प्रान्त बन्यो, उहाँहरूलाई त केही गर्न सक्नु भएन त, तपाईँ एमालेको नेताहरूले आज त अब उहाँलाई रेस्ट गर्न दिउँ, किनभने हाम्रो चलनमा हामीले अतिथ्य देव भव भन्छ होइन, अतिथ्यलाई सत्कार गर्नुपर्छ, हाम्रा श्रद्धेय केपी ओलीज्यूलाई आज तपाईँले रेस्ट गर्नुहोस्, तर भोलि यहाँका एमालेको साथीहरूले तपाईँले भन्नै पर्छ होइन मधेसमा मधेस पक्षमा भोट दिने एमालेको सांसदलाई त हामीले कारवाही गरिन्न नि त अध्यक्षजी, यो त भएन नि त, अनि उहाँ मधेस बनाउन हामीले भूमिका खेल्ने अनि यहाँ चाहिँ लिम्बुवान किराँत हुनुपर्छ किराँत लिम्बुवान हुनुपर्छ भन्दा ओली ओली गरेर हाम्रो लिम्बुमा छ क्या त्यो ओली ओली कुरा गरेर उडाउने
यो त अलिक भएन, हजम भएन यसो भनेर तपाईँले सम्झाउनुहोस् मित्रहरू, तपाईँले कुरा राख्नुहोस्। त्यही हामीसँग जोडिएको, सीमा जोडिएको प्राप्त पहिचानको आधारमा हुने, अनि यहाँ चाहिँ पहिचानको आधारमा हुँदैन। कोसी चाहिँ उहिले माछा भन्दा पुरानो, कछुवा भन्दा पुरानो कोसी भन्दै यस्तो तर्क नगर्नुहोस् न। त्यो उहाँका घरका यसो दाजुभाइलाई त्यो कुरा चाहिँ सुहाउँछ होला, तर यस्ता फुच्चे तर्कले केपी ओली जस्तो एउटा महान व्यक्तित्वलाई सुहाउँदैन क्या यस्तो तर्कले। त्यसैले गर्दा म फेरि यहाँलाई भन्न चाहन्छु, एउटा प्रदेश नेपाली सेना, नेपाली सेनाले एउटा के रिपोर्ट निकालेको थियो भने, एउटै देशमा कोही चाहिँ पहिचानको आधारमा हुने, कोही चाहिँ पहिचानको आधारमा नहुने हो भने त्यसले ठुलो जातीय युद्ध ल्याउँछ, त्यो हाम्रो आर्मीले होइन केहीले पनि रोक्न सक्दैन भनेर सेनाले भनेको थियो त्यतिखेर। अनि तपाईँलाई जब यहाँ केपी ओली आउनुभयो भने के हुन्छ, हामी त स्वागत गर्छौँ, हामी त मन अलिक कमलो छ। मधेसमा पहिले के गर्यो, भाला निकालेर आन्द्रा सान्द्रा निकालिदियो। आन्द्रा निकाल्नेहरू साथीहरूको लागि तपाईँहरू सबै दिन तयार, आज हामी यति मिलेर बसेको समुदाय, यहाँ अब बाहुन र लिम्बू छुटाउनै सकिँदैन यहाँ, किनभने बाहुनको घरमा लिम्बुनी बुहारी छ, लिम्बूको घरमा बाहुन बुहारी आइसक्यो, नाता नातिनीसम्म भइसक्यो, यो ब्लड छुटाउनै नमिल्ने यसरी गइसक्यो। म सबै एमालेको साथीहरूलाई भन्न चाहन्छु, हामी यो एउटा रक्त भिन्न भिन्न समुदाय एउटा जस्तो हामी बनिसक्यौँ, अब यसलाई कसरी छुटाउने होइन कसरी मिलाउनेमा जानुपर्छ। त्यस कारणले गर्दा एमालेको नेताहरूलाई म फेरि भन्न चाहन्छु, तपाईँको केपी ओलीजी अध्यक्षलाई वर्षक भोलि 10 बजे यहाँ तपाईँहरूको भाषण हुँदा तपाईँहरूले चाहिँ कम्तीमा पनि अब यो प्रदेश नम्बर 1 को नाम पहिले जेसुकै भने पनि अब नेकपा एमाले नै अब प्रस्ताव गर्छ, त्यो प्रस्ताव चाहिँ लिम्बुवान किराँत या किराँत लिम्बुवान हुन्छ भनेर तपाईँबाट हामी शुभ खबर सुन्न पाऊँ भन्ने म अनुरोध गर्न चाहन्छु मित्रहरू। यदि यसो गरिएन भने के हुन्छ, यदि यसो गरिएन भने हाम्रो आन्दोलन जारी रहन्छ, यसो गरिएन भने म तपाईँलाई फेरि यो भयो भने के हुन्छ त्यो पनि भन्छु, र भएन भने के हुन्छ त्यो पनि भन्दैछु। म हामीले वार्ड समितिहरू बनाउँदैछौँ संयुक्त सङ्घर्ष समितिको, किन वार्ड समिति बनाउँदैछौँ, चुनाव लड्न होइन। तपाईँ ख्याल गर्नुहोस् एमालेको साथीहरूलाई, अहिले हाम्रो सर्कुलर नै 11 गतेदेखि 21 गतेसम्म सबै यो 14 जिल्लाको वार्ड समितिहरू सक्नुपर्नेछ संयुक्त सङ्घर्ष समिति। म यहाँका सबै साथीहरूलाई भन्न चाहन्छु, यो फिदिनदेखि पान्तर सबै वार्ड समितिहरू यो 4-5 दिनमा तपाईँहरूले बनाइसक्नु होला, किन भन्दा यसो काम छ। यदि दलहरू हाम्रो कुरामा आउनुहुन्छ भने आउनुहुन्छ, होइन भने वार्ड वार्डबाट प्रतिकार सुरु गर्ने भनेर हामीले प्लान बनाएको छौँ मित्रहरू। ए खेलाची सम्झिनुहुन्छ, कुमार लिङ्गदेनले त बडा मिठो कुरा गर्यो, कुरा केही रहेन रहेछ नि त, यसो लाबर लुबर गरेर एमाले भन्ने चिज चाहिँ चाप्पाकै चिप्लेर गइहालिने रहेछ नि भनेर सोच्नुभयो, होइन, त्यो राम्रो कुराको लागि त्यो हो, तर साँच्चै जोडी खोज्ने हो भने हामी त्यसको लागि पनि तयारी भइसकेका छौँ मित्रहरू। म यो घोषणा गर्न चाहन्छु, अबको पुस्ता हार्न चाहँदैन है, अबको पुस्ता तपाईँको चिप्ले कुरामा चिप्लिन चाहँदैन, अबको पुस्ता ब्याग सर्न चाहँदैन, अबको पुस्ताले नेपाल आर्मी के हो हामीले बुझिसकेका छौँ, आर्मीभित्र हाम्रा साथीहरू हुनुहुन्छ, नेपाल प्रहरी के हो हामीले बुझेका छौँ, नेपाली सशस्त्र प्रहरी के हो हामीले बुझेका छौँ, सबै हाम्रो भाइहरू हुनुहुन्छ, हाम्रो साथीहरू हुनुहुन्छ, नेपालको ब्युरोक्रेसी के हो हामीले बुझेका छौँ, भारत के चाहन्छ हामीले बुझेका छौँ, तपाईँ एमाले कङ्ग्रेसले जति बुझ्नुभएको छ हामीले त्योभन्दा बढी बुझेका छौँ, अमेरिका नेपालमा के चाहन्छ, चाइना के चाहन्छ, तपाईँले भन्दा बढी हामीले बुझेका छौँ, अब बुझ्नु भएन। त्यस कारणले गर्दा च्यालेन्ज इज च्यालेन्ज, एभ्री वान च्यालेन्ज, तपाईँ च्यालेन्ज सम्झिनुहुन्छ भने म ए पहिचान विरोधी दललाई यो फिल्म चोकमा उभिएर म च्यालेन्ज गर्न चाहन्छु मित्रहरू। त्यो नयाँ पुस्ता आइसकेको छ, राम्रो किसिमले मिलेर जाउँ, फेरि पनि एमाले नै शासन गर्नुहोस्, काङ्ग्रेसले शासन गर्नुहोस्, तर हाम्रो पहिचानमाथि कुठरात गर्नुहुन्छ भने हामी यो अब 1 महिना 2 महिना बढीमा 2-2.5 महिना भन्दा बढी पर्खिने मनस्थितिमा छुङ्न है मित्रहरू, छुङ्न छुङ्न, एकदम हामी बढी पर्खिने मनस्थितिमा छुङ्न। म अनि अन्तमा म सबै फेरि कङ्ग्रेसका नेताहरूलाई त सर्लक्क अब केही भनेन भन्ने कुराहरू पनि आउँछ, त्यो होइन, किनभने
कांग्रेस र माओवादी का माओवादी ले अस्ति आत्मआलोचना गरि सक्नु भएको छ। हामी तुरुन्त यो नामलाई पुनर्मूल्यांकन गर्न यो एकदमै गल्ती भयो भनेर उहाँले भनि सक्नु भएको छ र कांग्रेसबाट पनि सुन्नमा त्यो आइरहेको छ। यो आवश्यक पर्यो भने यो नामलाई तुरुन्त सुधार्ने भनेर र हामीले अहिले अनुरोध गरेको खन्तीमा नेकपा एमालेका नेताहरू यत्रो सुनिरहनु भएको छ। तपाईहरुबाट पनि भोलि 10 बजेसम्म आदरणीय भन्छु म, मेरो बाबुको समानको उम्मेदवारलाई ए केपी ओली म भन्दिन। म एउटा जिम्मेवार पार्टीको अध्यक्ष र सम्पूर्ण संघर्ष समितिको एउटा प्रतिनिधिको हैसियतले म केपी ओलीजीलाई सम्मानका साथ म आग्रह गर्न चाहन्छु, प्लिज तपाईले यो फेदेन ऐतिहासिक ठाउँबाट एउटा यस्तो निर्णय गर्नुहोस् कि वास्तवमा भोलि केपी ओलीलाई ज्वरो आउँदाखेरि सारा लिम्बुवानको जनता रुने स्थिति बनोस्, त्यस्तो हाम्रो मन जितोस्, लिम्बुवानको किराँतको मन जितेर जानुहोस्। आखिर तपाईँलाई 5 वर्ष त पाखामा माछा पछारे जस्तै पछारि नै सकेको छ होइन? तपाईँले जति गुडा दसेर रुए पनि तपाईँलाई माथि पुर्याउँदैन नि, अब तपाईँ पछारि नै सक्नु भएको छ। त्यस कारणले तर तपाईँ प्रधानमन्त्री 2-3 चोटि भएको मान्छे, एमाले आफै ठुलो पार्टी भएको, तपाईँलाई के अब तपाईँले चुनाव त जित्नु हो। म केपी ओलीजीलाई लास्टमा एउटै आग्रह, तपाईँले एमाले चुनाव जित्नुभयो, अब यसपल्ट एमाले हामी पहिचानवादीहरूको मन जित्नुहोस् ल, च्यालेन्ज ल, लभको च्यालेन्ज ल, मायाको च्यालेन्ज ल। म केपी ओलीजी यो फिदिम छोड्दा एमालेको साथीहरूले त्यो सन्देश मेरो मात्रै होइन, हामी सारा संयुक्त सङ्घ समितिको तर्फबाट त्यो सन्देश पुर्याउनुहोस्। तर यहाँबाट उहाँ दमक पुग्नुहुन्छ, हामी त्यस्तो केही गर्दैनौँ। हामीले गर्नु चाहँदा आजै गर्छौँ, भोलि नै गर्छौँ नि, त्यो कुनै ठुलो कुरा होइन। हामीले यति भन्न खोजेको हो, हामी त गौदल विरोधी त होइन नि त, कुनै पार्टी विरोधी त हुँदै होइन, कुनै जाति विरोधी त हुँदै होइन। हामी त यति हो, सबै मिलेर किराँत लिम्बुवान लिम्बुवान किराँत शेर्पा लुङ जे होस् पहिचानको आधारमा नाम राखौँ भने यति त हो नि लडाई। यहाँ के काफ्लेजी हुनुहुन्छ उहाँले नै खानु न, यो फिदिम होइन अर्को 3-4 वटा फिदिम उहाँले नै खाँदा भइगयो नि होइन? यहाँ को हुनुहुन्छ साथीहरू उहाँहरूको के छेडाइ होला रेग्मी होला ढकालजीहरूले खाँदा भइगयो नि, हामीले के चाहिँ त्यसमा ईर्ष्या गरेका छौँ? त्यसमा हाम्रो गुनासो होइन, खानुहोस्। तर यो पहिचानको नाम चाहिँ तपाईँले कायम गर्नै पर्छ, यो अवस्था अगाडि बढिसकेको छ। र म यति भन्दै अन्तमा सबै पहिचानवादी लिम्बुवान किराँत किराँत लिम्बुवानवादी शेर्पालुङवादी साथीहरूलाई म सबै घटक दलका साथीहरूलाई भन्न चाहन्छु, हाम्रो एकदम मैले एकदम राम्रो हुन्छ। किराँत याक्थुम छुम्लुङले हामीलाई सहजीकरण गरिरहेको छ। किराँत याक्थुम छुम्लुङ, किराँत राई आयोगका जनजाति महासङ्घ, किराँत धर्म साहित्य उत्थान सङ्ग्रह अनि नेपाल शेर्पा सङ्घले हामीलाई 5 वटा सङ्गठनहरूले संयोजनकारी उहाँलाई भूमिका दिएका छौँ। र त्यसमा किराँत याक्थुम छुम्लुङका अध्यक्ष र अघि हाम्रो अत्यन्त तपाईँहरूको एउटा चेली हामीले पाएको छौँ होइन, छुम्लुङको महासचिव निरन्तीजी, उहाँहरू एकदम रात दिन लागिरहनु भएको छ, एकदम रात दिन लाग्नु भएको छ। अध्यक्ष हाम्रो एकदम विद्वान मित्र प्रेम एकतेन सर हुनुहुन्छ, उहाँहरू लागिराख्नु भएको छ, लागिराख्नु भएको छ। अब मैले यहाँ बोलेको कुरा सर्लक्क उहाँहरूलाई अहिले मैले रिपोर्टिङ गर्छु। मैले सबै ती घटक संस्थाहरूको अध्यक्षहरूको तर्फबाट म तपाईँ साथीहरूलाई भन्न चाहन्छु, बुझ्नुभयो, हामीले फुटाउने धेरै कोसिस हुन्छ, तर हामीले के भनेका छौँ सबै दाजुभाइ, हामीले दलितलाई जोडिसकेका छौँ। यहाँ दलित साथीहरू हुनुहुन्छ भने तपाईँलाई भन्न चाहन्छौ, तपाईँलाई दलित बनाउने जुन शक्तिले दलित बनाए नि हो, त्यही शक्तिसँग आज लिम्बुवान किराँत लडिरहेको छ। तपाईँ रमिते हुने कि आउने भनेर भनिसकेका छौँ, उहाँहरू आउँदै हुनुहुन्छ। मित्रहरू, तामाङ सलिङ जागिसकेको छ, मगराज जागिसकेको छ, नेवा जागिसकेको छ, खसान जागिसकेको छ, थरुवा दलित समुदाय जागिसकेको छ, तपाईँहरू आत्तिनुपर्ने अलिकति पनि अवस्था छैन। त्यस कारण सबै तपाईँहरू तयारी रहनुहोस्, संयुक्त सङ्घर्ष समिति घोषणा गर्दै जानुहोस्, वार्ड वार्डमा गर्नुहोस्, चाँडै हामी एउटा निर्णायक निर्णायक आन्दोलन, हामीलाई पानी झरी बादलले कहिले रोक्दैन। म सबै सङ्घर्ष समितिको तर्फबाट म यहाँ तपाईँलाई एकदमै आश्वस्त बनाउन चाहन्छु, यो आन्दोलन एउटा पहिले जना भाइले भन्थ्यो कि वार पार हुन्छ कि त हुन्छ चिर पार हुन्छ भन्थ्यो, त्यसैले गर्दा
यो आन्दोलन एउटा निर्णय बिन्दुमा नपुगिकन हाम्रो कोशी खारेज नगरिकन र किराँत लिम्बुवान लिम्बुवान किराँत शेर्पालुङ जो जो पहिचानको नामहरू नलेखिकन एक दुई तिन नरोकिने म कसम कसम र कसम खाएर बिदाउन चाहन्छु। म फेरि यहाँलाई युवालाई भन्न चाहन्छु, तर के हो भन्दा हामीलाई एमाले के भन्यो, तिमीहरू चोकमा आएर त कराउँछौ नि, फालेलुङ गाउँको वडा नम्बर 7 तिमीहरूको सङ्गठनै छैन भनेर हामीलाई यसरी हेप्यो। अनि हामीले के डिसिजन गर्यौं, प्रत्येक गाउँपालिकाको वडा वडामा संयुक्त सङ्घ समिति गठन गर्ने भनेर हामीले गरेका छौँ। तपाईँहरू आजैदेखि लाग्नुहोस् र त्यसमा हाम्रो पान्थर, हाम्रो माङ्गेना पान्थर, पान्थरको अर्कै नेपालको इतिहासमा भूमिका छ, नेपालको साहित्यिक इतिहासमा, नेपालको भाषिक इतिहासमा, लिम्बुवानको इतिहासमा, आम्बे पजगमा सुमालुङ यहीँ छ। त्यसैले म फेरि म अन्तमा यहाँलाई भन्न चाहन्छु, तपाईँहरूले चाँडै अबको हप्ता दिनभित्रमा पाँच तारका सबै वार्डहरूमा संयुक्त सङ्घर्ष समिति गठन हुन्छ कि हुँदैन, हुन्छ कि हुँदैन, त्यसो भए कोशी नाम खारेज गर, कोशी नाम खारेज गर, सम्पूर्ण पहिचानवादी एक हौं, सम्पूर्ण पहिचानवादी एक हौं, सम्पूर्ण पहिचानवादी एक हौं, कोशी नाम खारेज गर। हाम्रो आन्दोलन जारी छ, पहिचानवादीहरूको महान एकता जिन्दाबाद, पहिचानवादीहरूको महान एकता जिन्दाबाद। म फेरि पनि यहाँलाई भन्छु, हाम्रो लडाईँ कुनै जातिको विरुद्धमा होइन है, कुनै समुदायको विरुद्धमा, कुनै लिङ्गको विरुद्धमा होइन, कसैको विरुद्धमा होइन, हामी सबै जात जातिलाई माया गर्ने, तर लिम्बुवान किराँतको पक्षमा हो नि। फेरि यसको लागि हामी एक होइन सयौं पल्ट हामी झुन्डिन तयार छौँ, एक गोली होइन सयौं गोली हामी थाप्न तयार छौँ मित्रहरू। र म फेरि यो के अरे गणतन्त्र चोकका सारा युवाहरूलाई म हाम्रो संयुक्त सङ्घर्ष समितिको तर्फबाट सलाम ठोक्ने विचार गर्ने ठोकौँ ल, म सलाम भन्न चाहन्छु मित्रहरू। जय लिम्बुवान, जय किराँत, जय 10+1। तपाईँ महान हुनुहुन्छ, तपाईँहरू महान हुनुहुन्छ युवाहरू, तपाईँहरू जाग्नुहोस्, तपाईँलाई हामी यसपल्ट निराश बनाउँदैनौँ। आवश्यक पर्दा राजेयाङजीको स्वागत अब कुमार लिन्देनहरूको शहीद हुन तयार छौँ, तर हामी ब्याग सर्दैनौँ मित्रहरू। हामी बिक्ने भए हामी हिजै बिक्रिसक्थ्यौँ, कत्रा कत्रा अफर आए हामीलाई, हामीभन्दा 10 डबल बढी सुन, 10 वटा मजत्रै सुनका कुराहरू पनि आयो होला, तर हामी अल्लिँदैनौँ, हामी अल्लिँदैनौँ, किनभने हामीले के देखेका छौँ, हामीले यहाँ पहिचान स्थापना गर्न सक्यौँ भने त्यस्ता इजरायल, त्यस्ता अरब, त्यस्ता युके, त्यस्ता हङकङका 10 डबल बढी यो हामी एक नम्बर प्रदेश लिम्बुवान किराँतलाई सुन फलाएर छोड्छौँ मित्रहरू, विश्वमा एक नम्बर देश बनाएर छोड्छौँ मित्रहरू। ए युवाहरू, तपाईँहरू अगाडि बढ्नुहोस्, म आफै पनि फिजिक्सको स्टुडेन्ट हो, मैले भौतिक शास्त्र पढेको, तपाईँहरूसँग यति क्षमता छ, प्रत्येकलाई अल्बर्ट आइन्स्टाइन र न्युटन बनाएर छोड्ने हामीसँग त्यो एकाडेमिक, त्यो हामीसँग ट्यालेन्ट छ, तर के गर्ने, यो आन्दोलनमा छौँ हामी। बहिनीहरू, तपाईँलाई यस्तो नर्स हामी भोलि हाम्रो माग पुरा भएपछि यस्तो नर्स बनाउँछौँ कि तपाईँ युके नै जानुभयो भने महिनाको 10 लाख तलब खाने तपाईँलाई बनाइदिन्छौँ हामी। भाइहरू, तपाईँ भोलि अरब नै जानुभयो भने पनि महिनाको 7-8 लाख तलब खाने इन्जिनियर बनाउन सक्छौँ, त्यस्तो क्षमता छ हामीसँग, त्यस्तो एउटा कम्पिटेन्ट र गुड हामी स्टुडेन्ट हौ हामी हाम्रो जमानामा। त्यसै तर काम गर्नु पाइएन, त्यो अनुसार खालि पहिचान भनेर लड्दा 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 समय बित्यो, र अब यसलाई बढी लम्ब्याउनु हुँदैन। भाइहरू, यसपल्ट कि त हुन्छ वार पार, कि त हुन्छ चिर पार, ओके ल, धन्यवाद, मैले अलिकति बके, ल ठिक छ, म यति भन्दै म सम्पूर्ण पहिचानवादी हाम्रो सङ्घर्ष समितिको तर्फबाट यहाँलाई फेरि एकपल्ट शिर झुकाएर
सलाम गर्छु। तपाईहरु एकदम विश्वस्त हुनुहोस्, हाम्रो आन्दोलन निरन्तर अगाडि बढ्नेछ। हामी सबै दललाई माया गर्छौं, तर सबै दलका यही अटेरीपना हो भने त्यो नली खुट्टामा नि रातो त्यो खैरको हुन्छ नि मात्र लट्ठी उहिलेका बुढाले बोक्ने त्यो लट्ठीले त्यो उसको चाहिँ नली खुट्टामा ट्वाक ट्वाक हिर्काउँदा पनि हामी पछि पर्दैनौँ। मित्रहरू, यो कुरा दलहरूलाई चेतावनी दिँदै म फेरि आफ्नो कुरा यही राख्न चाहन्छु। जय लिम्बुवान, जय किराँत, जय शेर्पालुङ, जय तमुवान, जय मगरात, जय दलित, जय किसान, जय थरवट, जय नेवा, सम्पूर्ण तामाङ सालिङ यो देशका पहिचानवादीहरू एकजुट हौ। हस्त, स्वागत।